यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक सोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ मैथिल भाषा तथा संस्कृतिका अभियानी प्रवीण नारायण चौधरी। यहाँलाई पुनः स्वागत छ। जस्तो अघि हामीले छठको विषयमा कुरा गर्दै थियौँ, छठ जब यत्रो महत्त्व राख्छ, तपाईँले भनेअनुसार वैदिक सनातन समयदेखि नै आएको हो सूर्य भगवानको नाम लिएपछि, तर यो किन पर्व भयो, यो किन चाड हुन सकेन? चाड हुन सकेन भनेपछि यो पर्वको रूपमा मात्रै किन, एउटा चाडका रूपमा किन यसलाई मनाइएन? छठलाई समारोहपूर्वक नै मनाइन्छ त। यो चाडको अर्थ अलिकति प्रष्ट भएन हजुरको प्रश्न। जस्तो छठलाई पर्वको रूपमा, जस्तो जब यति धेरै महत्त्व राख्थ्यो भने यसलाई चाहिँ वृहत रूपमा किन मनाइएन? अच्छा, वृहत रूपमा त अब ग्रेजुअली बिस्तारै यो फैलिँदै गइरहेछ हैन। र कठिन व्रत छ यो, र यसमा आस्था, जब एकचोटि जसले आस्था राखो, मनमा केही भाकल गर्यो र त्यो पुरा हुनु बित्तिकै फेरि नेक्स्ट टाइमदेखि पुरा परिवारको समर्पण हैन। यसरी यो एक संस्कृतिबाट अर्को संस्कृतिमा धेरै चाँडै प्रवेश गरिरहेछ। म तपाईँलाई उदाहरण दिन्छु एउटा दिल्लीको। 1995 तिर केही मान्छेहरूले त्यहाँ दिल्ली सरकारलाई अनुरोध गरेर यो पर्व मनाउन घाटसाटको व्यवस्था गरेर सुरु गर्यो। आज तपाईँ विश्वास गर्नुहोस्, दिल्ली जस्तो कति करोडौं मान्छे त्यहाँ बस्छन्, त्यसमा 30 लाख हाम्रो मैथिली भाषीहरू छन्, र ती मैथिली भाषीहरू, भोजपुरी भाषीहरू र यता नेपालका पनि कति मैथिली भाषीहरू त्यहाँ प्रवासमा बसिरहेछन्। ती सबै प्रवासी मिथिलावासी र अन्य सबैले आज दिल्लीको कुना कुनामा यो पर्व भइरहेछ, र पुरा समारोह ठुलो राज्यले नै त्यति एरेन्ज गरिदिन्छ। यो 20 वर्षमा, जस्ट 20 वर्षमा यही सिद्धान्त तपाईँ अहिले हेर्नुहोस्, मुम्बईमा हेरिदिनुहोस्। मुम्बईमा अब बकाइदा चौपाटी भन्ने जुन ठाउँ छ, जुहु बीच जसलाई भन्छ, अब बीचमा यो पर्व गइसक्यो। पटना को त छैठ भनेको विश्व प्रसिद्ध रहेछ, पटनाको गंगा किनार। त्यसरी नै विराटनगरकै म तपाईँलाई एउटा आफ्नै अनुभव सुनाउँछु। बखरी जहाँ अहिले हामी बस्छौँ, त्यहाँ दुईटा भट्टाको पोखरी थियो, ठ्याक्कै हजुरको यो क्याम्पसको जुन होस्टेल छ त्यसको पश्चिम दुईटा। अनि त्यहाँ मान्छेहरू पुरै त्यो क्षेत्रको 16 नम्बरको सबै त्यतै आउँथ्यो। अब तपाईँ यहाँ हेर्नुहोस् कि जुन नहर छ नि, नहरमा बकाइदा छठको लागि स्पेसली पानी सप्लाई आउँछ, र पुरै नहरमा ठुलो समारोह पूर्वक यो मनाइन्छ। पहिले दुईटा पोखरीमा हुने, अहिले पुरै नहर। त्यो एरियाको म भनिरहेको छु, मात्रै 16 नम्बरको सिंगिया किनारको त कतै छोडिदिनुहोस्। मतलब त्यो यस्तो पर्व त कुनै पनि छैन, नन। त्यो दिन विराटनगरको केही खासियतमा म त्यो दिनलाई पनि गन्छु। जस्तै विराटनगर एउटा खासियत छ, कुनै दिन जुन दिन पर्व चाड छ भने सामूहिक रूपले मान्छेहरू घरबाट निस्किने, सब मिलेर पुरा डुल्ने, घुम्ने। अनि सिंगिया किनारको र सबै ठाउँमा भने विराटनगर पनि म सब समुदायलाई हेरिरहेको छु। मैले भने हजुरलाई पहाडी समुदाय, उनीहरू पनि अब सबैजनाले मनाउन थालेछन् यो पर्व। जस्तो यो पर्वलाई पवित्र पर्व भएको रूपमा मानिन्छ। अभियसली पनि पर्वहरू त सबै पवित्र नै हुन्छन्, चाडहरू सबै पवित्र नै हुन्छन्। कि खासमा शुद्धता या पवित्रता बारे केही छ? एकदम छ। यसमा अलिकति पनि अपवित्रता, भावनामा कलुषित केही गलत खोम भन्छ त्यसलाई, खोमा कुरो केही भयो भने यसको इमिडिएट रिजल्ट आउँछ। यति पावरफुल डिभाइन पावर यो पर्व छठ परमेश्वरीलाई यति पावरफुल मानिन्छ। त्यो सुपरनेचरल शक्तिको रिजल्ट अफकोर्स त्यो इमिडिएटली मान्छेले हेर्छ, व्रतधारीले। तर अहिले अब म जस्तो युवा, तपाईँ जस्तो युवाले यसलाई कुरा गरिरहँदाखेरि कसरी ट्रस्ट गर्ने, कसरी विश्वास गर्ने? यो सुपरनेचरल, यो त प्रकृतिको कुरा, सुपरस्टिसनको कुरा हुन्छ। कहिलेकाहीँ मान्छेहरूले भन्छ, तर तपाईँ विश्वास मान्नुहोस्। हामी जस्तो मडर्न मान्छे पनि यो सब कुरामा तुरुन्तै विश्वास नगर्ने मान्छे। मैले एउटा लाइभ एक्जाम्पल दिन्छु तपाईँलाई। एउटा भाइ, मेरो आफ्नै भाइ, उले मेरो आमालाई सोधेर, काकी म पनि राख्छु यसपालि व्रत,
त नियम निष्ठापूर्वक बस्नुपर्छ तिमीलाई। किन नबस्ने, बस्छु। तर ऊ अलिकति भाङ खाने खालको केटा थियो। अनि जसलाई भाङ चाहिन्छ त्यसलाई फेरि खैनी बिडी त्यस्ता कुरा, जबकि अब यो व्रतमा यो सबै कुरो वर्जित छ। तर ऊ चाहिँ बिचारा गर्यो, गरेपछि उसलाई ती इच्छा लाग्यो। अब नसाको जसलाई लत हुन्छ त्यसलाई त मागिहाल्छ, भित्र माग हुन बित्तिकै ऊ खैनी मात्रै खाएछ। सबै कुरा राम्ररी सक्यो, सब कुरा भयो, घाटमा सबै कम्प्लिट। तर त्यो सिद्धिन बित्तिकै के भएर उसको परिवार र एकजनाको झगडा फस्यो, अरू कसैलाई केही पनि भएन। उसलाई कम्तीमा पनि हस्पिटल पुग्ने गरी चोट लाग्यो। त्यो शक्ति यो मेरो पर्सनल, म त्यो दिन चाहिँ मैले सुनेको कुरोलाई विश्वासमा परिणति भएको मेरो त्यो अनुभव मैले तपाईले सुनाएँ। फेरि विषय प्रसङ्गतर्फै आउँ। जस्तो छठ पर्वलाई भारतीय पर्वको रूपमा भित्रिएको मान्छन् आम जनताले। तर अहिले अब यो अघि तपाईँले भने जस्तै मधेस हुँदै पहाडसम्म पुगेको छ। त्यो किन पहाडसम्म पुग्यो होला त, जबकि यसलाई भारतीय मानिन्थ्यो? पहाडी मधेसी हामी सबै मिलेर नै बसिरहेछौँ यो मधेसमा। अब मेरै अनुभव आफ्नो होसमा बसाए 30 वर्षको अनुभव म आफै धेरै समेटेको छु। आजसम्म कहीँ पनि मैले यो फिलै गरेको छैन कि यो पहाडी समुदायले यो पर्वलाई आस्थाले हेरेको छैन। यसलाई के भन्नुहुन्छ? जस्तो यहाँनिर अब यो कला संस्कृतिको सम्मान अथवा यस पहाडी समुदायले गरेको सद्भाव भन्ने, या यो पर्वको चोरी भन्ने? चोरी नभनौँ यसलाई, चोरी किन भन्ने? यो पर्वको महत्त्व नै त्यति छ, महत्त्व नै त्यति छ। र जसले पनि आत्मसात गर्न भ्याउँछ, आत्मसात त्यही कुराको गरिन्छ जसमा पावर हुन्छ। जब हामी डिभाइन पावरको कुरा गर्यौँ, अनि त्यति डिभाइन पावर अनुभूति जसले पनि गर्छ, अहिले तपाईँ नै गरिराख्नु भएको छ, मैसँग कुरा गर्दा गर्दै हुन सक्छ भोलि तपाईसँग यस्तो एउटा परिस्थिति आउन सक्छ कि तपाईँ पनि केही भाकल राख्नुहुन्छ र नेक्स्ट टाइमदेखि एउटा म सुपै चलाउँछु। कति सजिलो छ हेर्नुहोस्, तपाईँले मान्यता राख्नुभयो, मनभित्र केही कुरो राख्नुभयो, मेरो यो कुरा पुरा होस्, एउटा कन्या चढाउँछु। त पहिला तपाईँ व्रतै राख्नु पर्दैन। अब व्रतधारीलाई गएर एउटा मेरो तर्फबाट छठ परमेश्वरीले कन्या चढाइदिनु है, अब तपाईँको कन्या ऊ चढाइदिन्छ। अनि तपाईँको भाकल पुरा भयो। अब एउटा बेला आउँछ तपाईँको आस्था ग्रेजुअली इन्क्रिज गर्दै गर्दै यतिसम्म पुग्छ कि नाउ यु बिकम डिभोटी योर सेल्फ। तपाईँ पनि त्यत्तिकै ठुलो भक्तिपूर्ण माहौलमा समाहित भइहाल्नुहुन्छ। यसरी यो फैलिरहेछ। जस्तो अब फैलाइकै कुरा गरौँ, भारतको होली नेपालको होली पूर्णिमालाई हरायो। भारतको होलीले गर्दाखेरि रक्षाबन्धन वा राखी भनिने जनै पूर्णिमालाई हराइदियो। अहिले अब तिहारलाई दीपावली भन्न थालिया छौँ हामी आजकल। बडा दसैँ, शुभ बडा दसैँ भन्थ्यौँ हामी, त्यसलाई अब दशहरा भन्न थाले। फेसबुकका भित्ताहरूमा दशहरा शुभकामना भन्न थाले। यसलाई अतिक्रमण मान्ने कि विकास मान्ने? होइन, मलाई अलिकति तपाईँको प्रश्नमा जुन यो भारतको भनेर जुन सोध्दै हुनुहुन्छ, भाषा भारतको शब्द आयो, बुझेँ तपाईँको भावना ठिक छ। तर यो जुन अहिले अवस्थाले पनि केही कतै न कतै यो गर्दा भारतको प्रभाव के छ भने नेपालमा पनि हामी होली मनाउँदाखेरि मधेसको होली एउटा हुन्छ, एउटा पहाडको होली हुन्छ, होइन? मधेसको संस्कृति र नजिकको भारत जुन बिहार, युपी, बङ्गाल यी सीमावर्ती क्षेत्रहरू छ, यी दुई ठाउँका मान्छेहरू एउटै संस्कृतिका मान्छेहरू। जस्तै अब मेरो पुरानो टाइटल झा, वर्तमानमा हामीलाई पनि 700-800 वर्ष अगाडि नै या 200-300 वर्ष अगाडि कहिले एउटा टाइटल कुनै राजाले चौधरी भनेर टाइटल दियो। अनि चौधराहट भन्ने एउटा यो हुन्छ जमिनदारी टाइपको कि यति बिघाको मोजे तपाईँ केयर गर्नुहोस्, अनि त्यहाँबाट टाइटल बदल्यो। तर अब हामी यहाँ झा, त्यहाँ पनि झा भनेपछि संस्कृति एउटै हो। यसलाई पुरै भारतको संस्कृति नबनेर खालि सीमा। जस्तो होली किन भन्ने होइन, यसलाई होली पूर्णिमा हामी भन्थ्यौँ होइन, रक्षाबन्धन भन्न थालियो होइन। त्यसै गरेर तपाईँको जब कि हामी यसलाई जनै पूर्णिमाका रूपमा लिन्छ, यो शब्दहरू किन आउँछ? राइट, त्यसमा मलाई लाग्छ कि भारतको जुन कुनै शब्द छ र भारतीय विस्तार जुन छ उसको मिडियाहरूको फैलाउ जुन छ, त्यो फैलाउले गर्दा उसको लोकप्रियता बढी
भइहाल्छ र त्यसमा हाम्रो नेपालको कतै न कतै लुप्त हुन्छ। गुमिन्छ। जबकि नेपालको प्योर हिन्दू, जबकि नेपालको चाहिँ रियल शुद्ध रूपले यदि हेर्ने हो भने त्यो इनफ्याक्ट नेपालमा जुन पद्धति छ त्यही हो। अलिकति अब फेरि फरक प्रसङ्गतर्फ आउँ, हामीले छठको बारेमा कुरा गरौँ। मैथिल भाषाका आदिकवि विद्यापति र नेपाली साहित्यले मानेको आदिकवि भानुभक्त आचार्य मध्ये को अगाडि? विद्यापति धेरै अगाडि। विद्यापति जब यदि अगाडि हो भने विद्यापतिलाई किन आदिकवि मानिएन? विद्यापतिलाई आदिकवि भनेको त नेपाली नेपाली भाषाको हिसाबले केही विद्वानहरूको आलेखमा र दाबीमा विद्यापतिलाई पनि आदिकवि, नेपाली भाषाका आदिकवि भनेर लेखेको मैले पनि पढेँ, तर स्थापित चाहिँ यो हुन सकेन। किनभने विद्यापतिको क्लेम बङ्गाली पनि गर्यो, नेपाली पनि गर्यो, आसमिजहरू भन्छन् उनीहरू हाम्रो पनि आदिकवि, ओडिसी उनीहरू पनि उनलाई क्लेम गर्छन्। तर लास्टमा जब प्रमाण हाम्रै यो कीर्तिलता कीर्ति पताका भनेर हाम्रै नेपालको शाही पुस्तकालयमा संरक्षित थियो त्यो हस्त लिपि, पाण्डुलिपि भन्छ कि हैन, यही संरक्षित रह्यो र भारतीय शोधकर्ताहरू पछि आएर यो कुराहरू यहाँबाट लिएर गएर अध्ययन गरेर यो कुरा प्रमाणित गरे कि मैथिली भाषाका आदिकवि विद्यापति र उहाँको जीवन तपाईको 1314वीं शताब्दीमा उहाँको जीवन थियो। तर अझै पनि यो कुरा हाम्रो नेपालीमा यो अझै पनि यो छ कि उहाँ नेपाली भाषाको पनि आदिकवि हो। जस्तो तपाईँ जस्तो ज्ञान भएको बौद्धिक युवा पनि यही मिथिलाले जन्माएको छ, तपाईँहरू जस्तै धेरै हुनुहुन्छ। तर कतै न कतै मैले धेरै सुन्ने गरेको अन्य कविहरूको तुलनामा पनि मैथिली भाषाका आदि कविको तुलना हुन सकेन। एउटा साधारण कविको लेभलमा पनि उहाँलाई पुर्याउन सक्नु भएन तपाईँ जस्तो युवा, जबकि धेरै हुनुहुन्छ। यसमा के छ कारण भने मैथिली भाषा र मिथिला संस्कृति विगत यो यवन आक्रमण पछाडि नै आफ्नो भूगोल कायम राख्न सकेन र जुनै भाषा र संस्कृतिको भूगोल छैन अर्थात् राज्यको समर्थन छैन भने ऊ पक्कै पनि विभेदमा पर्छ र उसको चाहिँ क्लेम ऊ आफ्नो सृजनशीलताको बलमा मात्रै मैथिली आजसम्म जीवित छ। राज्यले यसलाई जिलाएको छैन। तपाईँ हेर्नुहोस् हाम्रो नेपालमै एकल भाषा नीतिले गर्दा मैथिलीलाई के गरेछ त? अहिले अब केही वर्ष यता जुन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा विद्यापति संरक्षण कोष केही निर्माण गर्नुभयो र जस्तो पुरानो कुरालाई छोडिदिनुहोस्, तपाईँ नयाँमा आउनुहोस्, अहिलेको कुरामा आउनुहोस्। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ अभियानी हुनुहुन्छ, अभियानकर्ताका रूपमा हुनुहुन्छ। तपाईँ जस्ता धेरै युवाहरू हुनुहुन्छ, धेरै सङ्घ संस्था खोलिएका छन् यहाँ, मैथिली नाट्यकला संरक्षण, मैथिली संरक्षण। त यिनीहरूको काम के? एउटा आदिकविलाई बचाउन सक्दैन? बचाइरहेछन्। यिनीहरूले गर्दा त आज विद्यापतिलाई तपाईको एउटा सिम्बल अफ युनिटी भनेर मैथिली भाषी चाहे ऊ नेपालमा बसिरहेछन् कि इन्डियामा कि बेलायतमा कि अमेरिकामा जहाँ पनि विद्यापति इज द आइकोन अफ मैथिली भाषा। र विद्यापति तपाईँ पनि भन्नुभयो नि सुरुमै, हामीसँग पहिला भेट जुन छ त्यही समारोहमै छ। हामी पनि समारोहपूर्वक विद्यापतिलाई सम्झिन्छौँ र हाम्रो राज्यले कति हामीलाई माया गर्छ र या सपोर्ट गर्छ त्यो सब कुरा पछाडि छोडिदिनुहोस्। हाम्रो आफ्नै क्रिएटिभिटीले गर्दा विद्यापति जस्तो आइकोनलाई हामी जीवित राखिरहेछौँ आज पनि र गर्यो। पछाडि हिन्दुस्तानमा ऊ डाक टिकटमा पनि जारी गर्यो, नेपाल सरकारले पनि विद्यापतिकै नाममा आखिर त्यो पुरस्कारहरू घोषणा गर्यो भने राज्यले गर्दैछ र गर्छ पनि। जय जय भैरवी उग्नारे मोरा कतै गेला तोराङ्गना हैन, कति मिठा मिठा निकै मार्मिक शब्दहरू छन् हैन। यति चर्चित गीत छन्। मैले जस्तै युट्युबमा विद्यापति सर्च गरेँ, 83,000 55,000 33,000 लेखेको आयो। जबकि एउटा तुलनात्मक गीतमा तपाईहरुको मैथिलीकै एकछिनको कुरा गरौँ, मैथिली भाषीकै गीतको तुलनामा पनि त्यो त्यति मिठा शब्द छन्, त्यति पुराना चिज हुन्, तर पनि त्यो रेसियोमा आउन सकेको रहेनछ। मैले हेरेँ त्यहाँनेरि
एउटा भोजपुरी गीत एउटा मैथिलीको रमाइला र रोमान्चका गीतको पछाडि किन पर्यो त्यो? म यसमा के छ भने मैथिली भाषा दुनियाँमा फ्रेन्च पछाडि अर्को मिठो भाषा मानिन्छ। स्वीट ल्याङ्ग्वेज हैन, मधुर भाषामा यसको गन्ती गरिन्छ। यसलाई लयात्मक जब हामी मैथिलीमा कुरा गर्छौँ भने तपाईलाई यस्तो लाग्छ कि कुनै म्युजिक प्ले भइरहेछ, मैथिली बोलिने गीत जस्तै छ। र धेरै ठाउँमा महसुस पनि गरेको छु, जस्तै रुवाईमा पनि हुन्छ यो, एकदम रुवाईमा पनि लयमा रुवाई गरिएको हुन्छ हैन। भाषा नै लयात्मक भाषा भनिन्छ हैन, लिरिकल ल्याङ्ग्वेज भने। त यसमा के छ भने विद्यापतिको गीतहरू रचनाहरू आज पनि किन लोकप्रिय छ त? ऊ जनवाणी बनिसक्यो। उहाँले सहज रूपमा गरेको रचनाहरू मान्छे पढ्दाखेरि यति रमाउँथे र यति त्यसमा डुब्थे। संख्या किन चढेन त धेरै? हैन, यो तपाईले यस्तो लाग्छ कि चढेन, वास्तव अहिले तपाईँ युट्युबको कुरा गर्नुभयो नि, आखिर 83,000 छ भने उसले के इन्डिकेट गर्यो त? यसमा के 5 लाख 7 लाख हाराहारीमा छन्। अनि विद्यापति 83,000, विद्यापति दिन बित्तिकै तपाईलाई मलाई आई ग्यारेन्टी कि करोडौं भन्दा माथि छ होला। विद्यापतिको गीत, वन्दना, रचना हैन, पदावली र अनेक पुस्तक, अनेक अन्तमा त यस्तो भयो कि अरूले आफ्नो केही लेख्थ्यो र त्यसमा भनाइ विद्यापति गाओल हे, गावी के सुनाओल हे भने उहाँको नाम जोडेर प्रमाणित गर्न चाहन्थ्यो कि यो पनि विद्यापतिकै रचना। अहिले केही सुन्न सकिन्छ तपाईबाट विद्यापतिलाई सम्झिनका लागि? विद्यापतिलाई सम्झिनको लागि उहाँको यही रचना, उगना रे मोरा कतय गेला, कतय गेला शिव किदहु भेला, उगना रे। उहाँको यति भक्तिपूर्ण रचनाहरू छ, वीर रसले भरेको रचना छ, श्रृङ्गार रसले भरेको रचना छ, अनेक काव्यको विचारहरू जुन छ त्यसमा उहाँले रचना गर्नुभएको छ। यो रचना उहाँको यति लोकप्रिय छ भनिन्छ कि विद्यापतिको रचना र उहाँले आफै पूजापाठ गर्दाखेरि महादेव सुनेर रमाउनुहुन्थ्यो र उगना उहाँको चाकर, उहाँको सेवक बनेर विद्यापतिको सानिध्यमै बस्न थाल्नुभयो। र एउटा बेला आयो कि त्यो उगना विद्यापतिको प्यास बुझाउनका लागि, प्यास निमाउनका लागि आफ्नै जटाबाट जल लिएर पिलाइदिएछ। विद्यापति महादेव, गंगा यी सब कुराका एकदम ठूला भक्त हैन। अनि त्यो गंगाजल चाखेपछि उहाँ त रे उगना यो पानी त गंगाजल रहेछ, कहाँ कत भेट्लो बता। अब उगना फसिहालेछ। लास्टमा उसलाई आफूलाई प्रकट गर्नै पर्यो विद्यापतिको हटको अगाडि, हैन मलाई नढाँट, सही भन्यो पानी कहाँ, कुन ठाउँको हो यो, त साक्षात गंगाजल रहेछ। अनि यो ठाउँमा गंगा कहाँ छन् हैन। अनि लास्टमा दर्शन दिएर अनि पछि शर्त गराएर कि अब यो भेद चाहिँ तपाईको घरमा अरू कसैलाई नखोल्नु होला। तर एक दिन अवस्था यस्तो आयो कि विद्यापतिको श्रीमतीले केही कुरामा उगनालाई चाकर बुझेर झार उलिएर उठेछ। त्यहाँ विद्यापतिले मना की करे छी यहाँ, साक्षात महादेव के ऊपर में झारू उठेलौं, यति भन्न बित्तिकै महादेव अन्तर्धान हुनुभयो। अनि त्यसपछि विद्यापति विलाप गर्दै, आक्रोश पार्दै, रुँदै उगनालाई खोज्दै हुनुहुन्छ। त्यति बेलाको यो रचना हो हैन। अन्तमा यसैमा अन्तमा एउटा लाइन के भन्नुभएको छ विद्यापतिले कि भन विद्यापति उगना सकाज, भन विद्यापति उगना सकाज, नहीं हित कर मोरा त्रिभुवन राज। माने यति वजनदार उहाँको एक एक रचनामा यति रस छ, यति विभोर भाव छ। तपाईँ चर्चा गरेर मलाई पनि भावनामा ल्याइदिनु हो। तपाईको साथ अझै हामी चर्चा गर्नेछौँ। अहिले पालो विचारको छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम पश्चात हेर्ने टक सो पुनः जारी रहनेछ।
साथी भाइलाई नभई नहुने गर्लफ्रेन्डलाई पनि यही चाहिने